so many peers because I've been here for 20 years, and when I first came, we only had instant coffee here. So I'm very excited that you're all here, and I want you to have fun. This is about having fun, networking, talking with your peers, because it's good to get together and collaborate. कफीमा एज अ लाटे आर्टमा यति राम्रो पर्फर्मेन्स गरिरहेको थियो कि सो फिल प्राउड के उनीहरूले आफ्नो स्किल नेपालमा त देखाउन सकेन तर देखो एब्रोड एन्ड उहाँले चाहिँ त्यहाँ गएर आफ्नो स्किल देखाएर र राम्रो एउटा पोजिसनमा पनि देखाइरहनु भएको छ सो वाइ नट लाइक हाम्रो नेपालमा पनि यस्तो खालि प्लेटफर्म क्रिएट गर्ने भनेर चाहिँ सो म तपाईँहरूलाई यहीँबाट चाहिँ एउटा के रिक्वेस्ट पनि गर्छु भने हजुरहरूको पनि आफ्नो एउटा सङ्घ संस्था होला होइन वाइ नट लाइक डुइङ दिस काइन्ड अफ थ्रोडाउन के जसमा चाहिँ कस्तो भने मेन कुरा भने आफ्नो वरिष्ठको एउटा बिल्डअप होस् क्या आफूले वरिष्ठले अगाडि आएर चाहिँ कसैले त्यो मान्छेमा एउटा रिजर्भ हामी नेपालीहरू अलिकति त्यति साह्रो फ्रेङ्कली हुँदैनौँ होइन अभियसली वी आर भेरी रिजर्भ पर्सन्स सो उहाँको मिस ब्यागको पनि भर्खरले भन्नुभएको थियो कि सो एटलिस्ट हामी यदि ओपन भयो भने वी क्यान क्रिएट समथिङ क्या किनकि आज पनि यहाँ दुईजना बिच जुन चाहिँ पर्फर्मेन्स क्रिएट हुन्छ त्यहाँ एउटा केही न केही आर्ट क्रिएट हुन्छ क्या डेफिनेटली इट्स कम समथिङ न्युज आर्ट क्या सो जुन त्यो कुरा चाहिँ तपाईँहरूले आफ्नो ठाउँमा बसेर काम गर्दा पनि त्यो प्लेटफर्म क्रिएट वाउ भन्ने कोही पनि नभए पनि यहाँ चाहिँ छ मेरो नाम चाहिँ आशिष मानन्द हो एन्ड प्रेजेन्टली आई बिन वर्किङ एज अ barista trainer and assistant technician in the company. So before starting my presentation or telling my question, first of all, I would like to thank the School of Coffee Business. जसले चाहिँ यो प्रोग्राम अर्गनाइज गर्यो र हाम्रो कम्युनिटी barista कम्युनिटीमा भएको सबै मान्छेलाई चाहिँ आज यो मिटिङ पोइन्ट बनाइदियो. So thank you so much. Can we have a big round of applause for barista? जब म barista trainer को फिल्डमा लागेँ नि हैन मैले यति सिकेँ कि आफूले जति सिकेको छु अरूलाई सिकाउन इट गिभ मस मोर ह्याप्पिनेस के barista trainer हुन्छ आज भर्खर म अघि आउँदाखेरि यही इन्स्टिट्युटमा एनसिसिएसको 4 जना स्टुडेन्ट आउनुभएको थियो अनि त्यत्रो दाइ त्यो 4 जना स्टुडेन्ट त तपाईँबाट इन्सपायर हुनुभएको आशिष दाइबाट इन्सपायर हुनुभएको भन्दाखेरि लाइक आई वाज इन्सियस इट वाज रियली अ टचिङ मोमेन्ट क्या This is the one factor that pushed me to work in this field. The more you learn about coffee, the more you think you don't know nothing about coffee. So every day is a learning day for the coffee. And imagine once today, Sunday, Monday, Tuesday, Wednesday, blah blah blah. For me as a barista, I say every day is a coffee day. So आजको दिन म कफीसँग कनेक्टेड भएको पनि एउटा कफी लभर कफी एडिक्ट भएर पनि हो क्या आई लभ कफी है अनि सो म आफैले पनि यो कफीकै फिल्डमा के गरौँ होइन यसैमा काम गरौँ भन्ने बिस्तारै मलाई आएको क्या पछिल्लो समयमा चाहिँ एज अ किन नेपालमा चाहिँ हामीले कफी उत्पादन नगर्ने भन्ने जस्तो कुराहरूलाई लिएर पछि फ्युचरमा मैले यो फिल्डमा चाहिँ के गर्न सक्छु कि भनेर चाहिँ मैले मेरो बारिस्ता करियर स्टार्ट गरेँ यसो एक दिन कफी खाइरहेको बेसरी राम्रो चित्र बनाएर लिएर आउँछ कि यसरी चाहिँ म कफीको फिल्डमा चाहिँ बिकज अफ दिस ब्युटिफुल प्याटर्न है जुन दिन मैले त्यो खाएको थिएँ त्यस कारणले चाहिँ म आज कफीको फिल्डमा छु हाम्रो मेन गोल भनेको चाहिँ नेपालमै केही गर्न सक्ने दक्ष र स्किल चाहिँ एउटा बरिस्ता चाहिँ उत्पादन गरौँ न चाहिँ है कफीको फिल्डले धेरै कुराहरू ओगटेको छ भन्ने कुरा चाहिँ लागेर हामी त्यो सोच विचारले चाहिँ अहिले हामीले बरिस्ता ट्रेनिङ सेन्टर रन गरिरहेका छौँ सो अब मेरो हबी भनौँ कि प्यासन भनौँ कि के भनौँ सो It's not my hobby, it's not only my hobby, it's not only my passion, it's my life. So coffee is my life. But we have to do our decisions. Okay, 1, 2, 3.
2, 3. Okay. So तपाईँले अब यो लिएर जानुभयो भने के गर्नुहुन्छ फर्स्ट इज इफ यु गो टु ब्याक टु द होम होइन तपाईँले उहाँ चिप्लाउँदै आउनु भएको छ होइन सो एउटा प्राउड मोमेन्ट हो सो तपाईँ के गर्नुहुन्छ हजुर त्यो त अघि नै गरिसक्यो केही छैन एभ्री टाइम गर्नु पर्दैन त्यसपछि घरमा बेसिकमा So the best performance goes to, okay ma'am? I don't know his name. We don't know his name, but she is going to select one on her to the face. I'm basing this more on my own feeling that I got from you guys speaking about coffee. You were a great showman, but you don't win. You're a teacher. I am giving this to the person who spoke from the heart, who could tell their story about coffee. And you guys should learn this because this is the story. Now you become teachers, you tell the same story over, and it's a good story. But the person who wins this, and because I'm going to give it to you. The most relatable story. Her story was about why I got into coffee. I was walking home and I stopped and had coffee, and then I loved coffee and I drank this. And she said it in Nepal, I think. I don't know, maybe you did English. But she was like, then I got anxious, I was drinking so much coffee. And we've all been there. How many, you teachers, how many cups of coffee do you drink a day? And this is what you guys need to tell yourself. This story is going to, she's going to go abroad and study, but she loves coffee. She's the coffee lover. She went and got a job. Her parents will pay for her to go to Canada, but they didn't want to pay for coffee, but she loved coffee and she wanted to learn about coffee. For the second. ओके हाम्रो फर्स्टलाई यो ट्रफी दिनुभन्दा अगाडि म के भन्छु भने यहाँ जतिजना यो निराश नहुने कि म हारेँ भनेर चाहिँ निराश नहुनुहोस् किनकि यो अल आर द विनर्स किनभने यहाँसम्म आउनु एउटा प्लेटफर्म बुझ्दै आएर यहाँसम्म आउनु आउट अफ भ्यालीबाट आउनु र हुन्छ नि विभिन्न ठाउँमा जहाँ स्कुल अफ कफी बेच्ने नदेखेको ठाउँमा पनि तपाईँहरू आएर यति पर्फर्मेन्स नयाँ मान्छे र नयाँ फेसमा यति पर्फर्मेन्स गर्नु भनेको इट्स अ भेरी बिग एचिभमेन्ट यु अलरेडी विन गाइज सो प्लिज गिभ अ राउन्ड अफ अप्लज फर इच अदर अरुण मोक्तानलाई